आजको वचन चाहिँ हामी मत्तीको पुस्तकबाट सुरुवात गर्न गइरहेका छौँ। मत्ती 9:12 मत्ती 9:12 म पढ्न चाहन्छु। त्यहाँबाट सोचे हामी आजको वचनमा प्रवेश गर्न गइरहेका छौँ। मत्ती 9:12 हुन्छ। यहाँ यसरी छ, तिनीहरूले गरेको कुरा सुनेर येशूले यसरी जवाब दिनुभयो, वैद्य त निरोगीहरूलाई होइन तर बिरामीहरूलाई पो चाहिन्छ। अर्को उहाँले अझै क्लियर बुझ्न सकिन्छ होला सरलमा। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। र वैद्य भनेको चाहिँ पहिला बिरामी मान्छे बिरामी हुँदाखेरि त्यसलाई उपचार गर्ने, औषधि उपचार गर्ने के भन्छ चिकित्सक जस्तै हो, डाक्टर जस्तै हो। र एक किसिमले भन्ने हो भने त अब तपाईँहरूलाई कति थाहा छ, हाम्रो बुवाहरूको समयमा चाहिँ उहाँहरूले कहिले पनि डक्टर कहाँ गएर चचाउनु भयो, जिन्दगीभरि कहिले पनि चचाउनु भयो। उहाँहरू खालि वैद्य कहाँ मात्रै जानुहुन्थ्यो। वैद्य भनेको उहाँहरूको लागि चाहिँ कस्तो हुन्थ्यो भने त्यो बेला वन जङ्गलको जडीबुटी प्रयोग गर्ने, त्यसपछि झारफुक गर्ने, यो दुईटा प्रयोग गरेर उहाँहरूले चाहिँ काम गर्नुहुन्थ्यो। र त्यो बेला विशेष गरी यो जडीबुटीहरू प्रयोग गर्नलाई वैद्य भन्ने गरिन्छ। र अहिलेको भाषामा बुझ्ने हो भने चाहिँ डक्टर, अर्थात् निरोगीहरूलाई डक्टरको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ भनेर यहाँ पढ्न सकिन्छ अहिले चाहिँ। र अहिलेको अवस्थामा चाहिँ वैद्य भन्दा कतिजनाले नबुझ्ने हुनसक्छ। वैद्य भनेको बिरामीलाई उपचार गर्ने भनेर हामीले बुझ्न सक्छौँ। त्यो डक्टर पनि हुनसक्छ, वैद्य पनि हुनसक्छ है। डक्टर पनि विभिन्न किसिमका छन् अहिले, त्यसो भएको हुनाले वैद्य भनेर यहाँ प्रयोग गरिएको छ। अब यो चाहिँ आज किन नयाँ वर्षको सुरुवातमा मैले कुरा गर्न चाहे त भन्दाखेरि हामी निरोगी छौँ कि बिरामी छौँ भन्ने एउटा कुरा जाँच्नु पर्यो आफैलाई। त्यस्तो अवस्था आएको छ। अब डक्टरले कहिले काहीँ हाम्रो रोग पत्ता लगाउन सक्दैन। बिस्तारै फिल हुन्छ, हामी जान्छौँ डक्टरलाई जाँच लगायो, डक्टरले केही पनि छैन भन्नुहुन्छ, बुझ्नुहुन्छ। अनि त्यस्तो बेला के गर्ने, अप्ठ्यारो छ। र कहिले काहीँ हामीले तपाईँ हस्पिटल जानुपर्छ भनेर परिवारको सदस्यलाई भन्छ, तपाईँलाई डक्टर कहाँ देखाउनुपर्छ, जाँच्नुपर्छ, जाउँ हस्पिटल भनौँ भने मान्नुहुन्न। म कहाँ बिरामी छु, म बिरामी छैन भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा अहिले त धेरै खालका परिस्थितिहरू, धेरै खालको स्थितिहरू छ। एउटा चाहिँ के देखियो भन्दाखेरि म बिरामी छु जाँच्देऊ न भनेर भन्दाखेरि जाँचो पत्ता आउँदैन। अर्को के हो त भन्दाखेरि तपाईँ बिरामी हुन्छ जाँच्न जाऊ न भन्यो भने, अथवा डक्टरले जाँच्यो भने बिरामी छ भने कहाँ म बिरामी छु, म त बिरामी छैन भन्ने पनि छ। त्यसो भएकोले बडो कठिन छ अहिले यो मानसिक रोग, शारीरिक रोग होइन, भावनात्मक रोग, के खालको रोग छ, के खालको रोग छ। अनि धेरै खालको रोगहरू चाहिँ अहिले डक्टर वैद्यहरूले पत्ता लगाउँदै आएका छन्। पहिला सट्ट बिरामी हुन्थ्यो, अब मुटु दुख्ने पटक्क हुने, एकछिनमा पट्टै मरिहाल्थ्यो। अब के भयो भन्दाखेरि उही बाँड लाग्यो भने भइहाल्यो। अब बाँड कसले हानेको, कहाँनिर लाग्यो, कस्तो खालको थियो, हो कि होइन केही पत्ता छैन। त्यो अरे भनेको भरमा सबै मान्ने गर्छ। हाम्रो माउली बाजु पनि त्यस्तै हुनु भएको। साँझखेर त्यो मकै छोडाइसकेर त्यो के भन्छ खोया चाहिँ लिएर पर बारीमा लगेर फ्याँक्नु भएको। घाम चिल्ने रातो लागेको थियो, ढुङ्गा लागेको थियो, ठ्याक्कै त्यो बारीमा खोया फ्याँकेर त्यो घरतिर फर्केको बाढ लागिगयो। फत्रक भइहाल्छ। अनि यताउति अब धामी झाँक्री लाउँदा त्यहाँ डक्टरको कुरा थिएन, धामी झाँक्री लाउँदा लाट्टै आँखा पर्दै हाल्छ। अनि त्यो बाढ लाग्यो भन्ने नै अहिलेसम्म छ, के हो पत्ता लागेको छ। अब हिजो आज कसैलाई साह्रै फत्रक पर्छ, मरे कोखा हान्यो, फुट्यो भनेर भन्छ। अनि हतार हस्पिटल गयो भने कि चाहिँ एपेन्डिक्साइटिस भनिदिन्छ, समस्या छ, अब अपरेसन गरेर तुरुन्तै काट्नुपर्छ, काटेर त्यो आन्द्राको छेउको टुक्रा, नत्र भने त्यो फुट्यो भने मरिन्छ भनेर अनेक कुराहरू गर्छ। अर्को कसैको मुटु नै दुखेको हुन्छ, मुटुको कसैको के बिग्रेको, कसैको के बिग्रेको हुन्छ। कसैको के हुँदो रहेछ भने मैले बुझ्दाखेरि
सरले पेट दुखेर मर्नु भने सरे नसक्नु त्यस्तो बेला चाहिँ चेक गर्नु के हुँदो रहेछ भन्दाखेरि कसैको चाहिँ त्यो ग्यास्ट्रिक भएको रहेछ अनि त्यो ग्यास्ट्रिकको लागि चाहिँ औषधि पाइन्छ आजकल पत्ता लगाएर त्यस कारण ग्यास्ट्रिक भएर मर्न लागेको मान्छेहरू आजकल मजाले उपचार गरेर बाँच्न सक्छ नत्र भने पहिलेको जमाना हो भने त्यति भएपछि जाने हो खाना पुग्ने त्यस्तो अवस्थाहरू अनि अब चाहिँ आजको विषय चाहिँ हामी यहाँ आएका छौँ र के भनेको छ भन्दाखेरि चाहिँ कस्तो भन्नु है माथि नै हेरौँ न वैद्य त निरोगीहरूलाई होइन तर बिरामीहरूलाई पो चाहिन्छ भन्ने लेखेको छ यो भनेको चाहिँ जो बिसन्चो छ उसलाई पो डाक्टर चाहिन्छ सन्चो मान्छेलाई त किन चाहियो भन्ने कुरा हो हैन त्यस कारण यो चाहिँ तिनीहरूले गरेको कुरा सुनेर यसरी जवाब दिनु भन्नु अब कस्तो कुरा चाहिँ सुन्नु भएछ त भन्न तपाईँ 10 देखि अघि मैले 12 पढेको थिएँ अब 10 र 11 पढिदिन चाहन्छु यसु चेलाहरूसँगै मत्तीको घरमा पाहुना भएर खाना बस्नुभयो हैन त यो मत्तीको पुस्तक लेख्ने मान्छेको घरमा गएर पाहुना लगाएर यसुले खाना पाउनु भयो हामीले पनि त्यो बाइबल लेख्ने मानिसहरूमध्ये कसै घरमा गएर पाहुना लगाएर खाना पाएको छ कति मजा आउँछ कति राम्रो बाइबलको कुराहरू गर्नुहुन्थ्यो परमेश्वरको कुराहरू कति राम्रोसँग गर्नुहुन्थ्यो है चान्सै छैन तर आजकल चाहिँ हामी कस्तो घरमा जान सक्छौँ हामीले डिस्कसन गर्छौँ आफन्तहरू गर्छौँ दाजुभाइ दिदीबहिनी घरमा चाहिँ बोलाएर हामी खाना खुवाउन सक्छौँ सायद यो चिसोमा गर्नुपर्छ यसो चाहिँ चेलाहरूसँगै मत्तीको घरमा पाहुना भएर खाना बस्नुभयो उहाँ यसो चेलाहरूसँगै मत्तीको घरमा पाहुना भएर खाना बस्नुभयो उहाँको पछि लाग्नेहरू धेरैजना कर उठाउने र अरू पापीहरू पनि उहाँहरूसँगै खाना बसे यो देखेर फरिसी भन्ने कट्टर धार्मिक समूहका मानिसहरू उहाँका चेलाहरूलाई भने यो के हो तिमीहरूका गुरु त कर उठाउने र अरू पापीहरूसँगै बसेर खाना रहेछन् अब यो विषयमा कुरा गर्यो भने तपाईलाई के लाग्छ यो मानिसहरूले चाहिँ यसुलाई बेकारमा कुरा गरिरहेको जस्तो लाग्छ कि साँच्चै होला यसु चाहिँ उहाँ खाना बस्नुभएको बेला अब म अर्को संशोधनबाट पढिदिन्छु यो घरिघरि झिलिक झिलिक गऱ्यो उहाँ खाना बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर यसु र उहाँका चेलाहरूसँग खाना बसे जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने अथवा यसुका चेलाहरूलाई तिनीहरूले भने किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन् यो प्राविधिक कुरा हो पढावृत्तिया घरिघरि युज हुन्छ घरि के हुन्छ जाडोले गर्दा घरि सोच्नु पर्ने छ त्यसलाई अब हुँदै गर्दैन यहाँ छ अर्को उपाय अनि यो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो किन भने त तपाईँलाई थाहा छ यसको जवाब मलाई छ भने तपाईँले सक्नु भन्नुहोस् किन चाहिँ यसुसँग पापीहरूले खाना मिल्दैन उनीहरूको विचार किन चाहिँ मिल्दैन तपाईँको जवाब छ यसमा तपाईँले बाइबल पढ्नु भएको होला तपाईँले तालिम दिनुभएको होला तपाईँले वचनहरू सुन्नुभएको होला तपाईँहरूले कतिजनाले त्यो ठुलो अध्ययन बाइबल पढ्नुहुन्छ त्यो पूर्ण जीवन अध्ययन बाइबल कतिजनाले पढ्नुहुन्छ होला ठुलो बाक्लो छ त्यो चाहिँ अध्ययन बाइबल हो त्यो एकचोटि यहाँ किन्ने बेच्ने काम भएको थियो त्यो भएर कतिजना तपाईँहरूसँग छ होला अब त्यस्तोहरूबाट पनि कति पढ्न पाइन्छ यो सन्दर्भहरू त्यस कारण म तपाईँलाई बताउन चाहेको उनीहरूको विचारमा चाहिँ उनीहरूले चाहिँ धर्मशास्त्र पढेका थिए यो यसुका चेलाहरूलाई जुन अथवा यसुलाई अथवा यसुका चेलाहरूले जुन कुरा भनिरहेका छन् ती मानिसहरूले अथवा फरिसीहरूले उनीहरूले चाहिँ बाइबल पढेका थिए परमेश्वरको वचन अध्ययन गरेका थिए धर्मशास्त्र अध्ययन गरेका थिए उनीहरूले के सुनेका छन् भन्दाखेरि चाहिँ पापीहरूसँग चाहिँ सँगै नखानु बुझ्नुभयो जो पापीहरू छ तिनीहरूसँग चाहिँ सँगै नखानु भन्ने कुरा उनीहरूले पढेको छ जुन कुरा चाहिँ धर्मशास्त्र बाइबलमा लेखिएको छ तपाईँले कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने पाउनुहुन्छ यदि तपाईँलाई विस्तृत रूपमा चाहियो भने त्यहाँ कसरी भनेको छ पापीहरूसँग चाहिँ सँगै नखानु पनि भन्ने कुरा छ त्यो भनेको के त सङ्गत नगर्नु भनेको जो दुष्ट काम गर्छ
अनि भन्दाखेरि पनि मान्दैन हैन, सच्याउँदाखेरि पनि मान्दैन भने त्यस्तोहरूसँग चाहिँ सँगै नखानु पर्ने, तिनीहरूसँग चाहिँ सँगै उठबस नगर्नु भन्ने कुरा चाहिँ भनिएको छ। अनि यो यी फरिसीहरूले चाहिँ त्यत्तिकै भनेको छैन, उनीहरू चाहिँ धेरै ज्ञानी पनि मानिसहरू, उनीहरू चाहिँ धेरै तालिम प्राप्त बुद्धिमानी शिक्षित व्यक्तिहरू थिए, उनीहरूले यो कुरा भनिरहेका थिए। साँच्चै हो, उनीहरूले भनेको कुरा साँच्चै हो। तर पनि अब यसुले चाहिँ के भन्नुभयो, यो सुनेर त्यसपछि 12 पदमा अघि मैले सुरु पढेको पद आउँछ, त्यो सुनेर उहाँले भन्नुभयो निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ है, त्यो कुरा चाहिँ भनिएको छ। अर्थात् उहाँ अझ तल हेर्नु त चित्रले चाहिँ है, यहाँ चाहिँ एउटा बालक चाहिँ सुतिराखेको छ, बिरामी सुतिरहेको छ र त्यहाँ चाहिँ वैद्यले अथवा डक्टरले चाहिँ त्यहाँ उसलाई हेरिरहेको छ, जाँच्दै गरेको अवस्था छ हैन, त्यो कुरा मैले देखाउन खोजेको। अथवा यहाँ के भनेको भन्दाखेरि यो बालक चाहिँ बिरामी रहेछ, त्यसकारणले उसलाई चाहिँ वैद्यको खाँचो परेछ। त्यसो भएर यहाँ चाहिँ डक्टर आएछ अथवा डक्टर भएको गए, बालक गएछ, गयो, अहिले जाँच्ने काम भइरहेको छ। अझै अरू पनि हेर्नु त के छ। अथवा त्यस 13 पदमा चाहिँ तिमीहरू धर्मशास्त्रमा लेखिएको यो कुराको अर्थ बुझ्न खोज, यो यसुले भन्नुभएको। पशु बलि होइन, तिमीहरूले दया गरेको पो म चाहन्छु। झिल्के भयो है, माफ गर्नु होला, केही गरेको छैन, यो आफै नै पिलिपिली गर्छ कि। तिमीहरू धर्मशास्त्रमा लेखिएको यो कुराको अर्थ बुझ्न खोज, पशु बलि होइन, तिमीहरूले दया गरेको पो म चाहन्छु। म त धर्मी होइन तर पापीहरूलाई पो बचाउन भनी आएको हुँ, जस्तो लेख्छ है मत्ती 9:13मा। अथवा यहाँ के भन्यो त भन्दाखेरि चाहिँ पशु बलि होइन अथवा बलिदान होइन तर दया चाहने कुरा छ हैन। अब पहिला के थियो त भन्दाखेरि बलि चढाउने सिस्टम चलन थियो हैन। तपाईहरु कतिलाई थाहा छ होला हैन, हामी चाहिँ पहिलो पुस्ताका क्रिस्चियनहरुसँग धेरै छ, अनि कोही चाहिँ दोस्रो तेस्रो पुस्ताको, त्यसैले दोस्रो तेस्रो पुस्ताकोहरुलाई चाहिँ बलि चढाउने बारेमा धेरै थाहा हुन सक्छ। तर थाहा किन हुने सम्भावना धेरै छ भन्दाखेरि चाहिँ हामी यो देशमा धेरै ठाउँ बलि चढाइरहन्छ र त्यस्तो ठाउँमा हामी बस्छौँ, त्यस्तो समाजमा बस्छौँ। आफ्नो घर परिवारले आफूले बलि नचढाए पनि छिमेकमा अथवा गाउँतिर हेर्दा सहरतिर हेर्दाखेरि जताततै बलि चढाएको कुरा हामी देख्न सक्छौँ। अनि यस्ता धेरै चाडपर्वहरू छन् नेपालमा, जुन चाडपर्वहरूमा चाहिँ बलि चढाउने गरिन्छ। बलि चढाउनु भनेको चाहिँ कुनै पशु अथवा पंक्षी काटेर रगत चाहिँ देवता अथवा देवीको नाममा भगाउने गरिन्छ, त्यसलाई चाहिँ बलि चढाउनु भनिन्छ। त्यसकारणले त्यो बलि चढाउने कामहरू चाहिँ पहिला धेरै गरिन्थ्यो। तपाईले पुरानो करारमा पढ्नुभयो भने चाहिँ हैन बलि चढाएको घटना धेरै पाउनुहुन्छ। रागाहरू चढाउने हैन, बोका चढाउने, अनि पाठाहरू चढाउने, धुमा चढाउने, त्यो कामहरू धेरै गरिन्थ्यो। खसी चाहिँ चढाउँदैन है, खसी चाहिँ चढाइँदैन किनकि त्यो चाहिँ चोट लागेको हुन्छ। शुद्ध पशुहरू मात्रै चढाउने गर्छ, खसी नपारेको, एकदम शुद्ध चोटपटक नलागेको, कुनै जनावरले चोटपटक नपारेको त्यस्तो मात्रै चढाइन्छ। यो कुरा पनि तपाईले बुझ्नुपर्छ किनकि यो एकदम महत्त्वपूर्ण कुरा छ। अनि जब ख्रीष्ट येशू बलिदान हुनुभएको कुरा आउँछ, ख्रीष्ट येशू पनि शुद्ध हुनुहुन्थ्यो, उहाँ पनि सिद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ पाप नभएको व्यक्ति हुनुहुन्थ्यो। त्यो भएर त यति सारा संसारको पुस्ताको सबै मानिसहरूको पाप उद्धारको निम्ति, पाप क्षमाको निम्ति सम्भव तुल्याउनको लागि उहाँको बलिदान चढाएको। उहाँको बलिदान चाहिँ एकचोटि चढाएको थियो, सधैँको निम्ति चढाएको थियो भनेको छ। तपाईले नयाँ करारमा पढ्न सक्नुहुन्छ यो विषय। उहाँको बलिदान चाहिँ सधैँको निम्ति एकचोटि चढाएको थियो, फेरि उपरान्त यसको बलि चढाउन आवश्यकता छैन। अनि अबदेखि चाहिँ हामीले हाम्रो पाप क्षमाको निम्ति कुनै पशु अथवा पंक्षी काटेर त्यो रगत चढाउन पनि आवश्यकता छैन, किनकि ख्रीष्ट येशू आफै थुमाको रूपमा हाम्रो निम्ति बलिदान हुनुभएको छ। यो कुरा स्पष्ट हामीले बुझ्नुपर्छ। अनि कसरी उहाँ बलिदान हुन सक्नुभयो त भन्दा उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर पिताको
कुरा चाहिँ 100% पालन गर्ने आज्ञाकारी व्यक्ति हुनुहुन्छ। उहाँलाई बच्चालाई चाहिँ बलिदान चढाएको छैन, नजान्ने हुँदै एउटा अबोध बालकको रूपमा उहाँलाई चढाएको छैन। उहाँ जान्ने भएपछि होइन, उहाँ जान्ने भएपछि, बुझ्ने भइसकेपछि, एउटा बालिक भइसकेपछि होइन, त्यस्तो व्यक्ति एउटा एडल्ट भइसकेपछि त्यो अवस्थामा उहाँलाई चढाएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण तपाईँ र म पनि आज परमेश्वरको बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो पापको बारेमा, आफ्नो मुक्तिको बारेमा हामी बुझ्न सक्ने भइसकेपछि, हामीलाई सिकाइएपछि, तालिम दिएपछि मात्रै हामीलाई चाहिँ बलिदान चढाइन्छ होइन। तपाईँ बलिदान चढाइ यसो ख्रीष्ट बलिदान भइसकेपछि मर्नुभयो, तेस्रो दिनमा गौरी उठ्नु भएको छ होइन। अनि तपाईँ र म चाहिँ, तपाईँले मेरो चाहिँ बलिदान भएको भएन त। त्यसो भए अब यहाँनिर म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, अहिलेसम्म तपाईँको बलिदान भएको छैन होइन, शारीरिक रूपमा छ, तर तपाईँको भावनात्मक रूपमा, तपाईँको मनको रूपमा, तपाईँको भित्री मानिस चाहिँ बलिदान भएको हुनसक्छ। मेरो चाहिँ बलिदान भएको छ। अनि त्यो बलिदान कहिले भयो भन्दाखेरि जब मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेँ, ग्रहण गरेँ, त्यो दिन मेरो जीवन चाहिँ परमेश्वरलाई पूर्ण रूपमा सुम्पिदिए। अनि मलाई चाहिँ बलिदानको रूपमा चाहिँ चढाएको चाहिँ भएको छ। त्यही दिनदेखि मलाई चाहिँ बलिको बोका चाहिँ, अनि बलिको बोकाहरू त्यति राम्रो सुनिँदैन होइन, बलिको थुमा चाहिँ मलाई चाहिँ परमेश्वरले छुट्याउनु भएको छ, अलग गर्नुभएको छ संसारबाट। म चाहिँ कुनै पनि बेला परमेश्वरको राज्यको निम्ति शारीरिक रूपमा बलिदान हुन सक्छु, तर मानसिक रूपमा र भित्री मनुष्यको रूपमा मेरो मन चाहिँ पहिले पनि तयार भइसकेको छ। म बलि चढिसकेको छु। कुनै बेला बत्तीसँग दिन चाहिँ म मरेको छु। त्यस कारणले गर्दा म चाहिँ अब संसारको लेखी जिउँदिनँ, संसारको लेखी म मरेको छु। अब ख्रीष्टको निम्ति मात्रै जिउँदै। यसरी चाहिँ हाम्रो बलि भएको हुन्छ बत्तीसँग। तपाईँ हामीले यो कुरा बुझेर सक्नु छैन, हामीले यो कुरा बुझ्न आवश्यक छ। ख्रीष्ट येशू चाहिँ शारीरिक रूपमै मर्नुभयो, हामी जस्तो मात्र होइन, पूर्ण रूपमा मर्नुभएको छ। त्यस कारणले गर्दा त्यसरी पूर्ण रूपमा हामी मरिरहन आवश्यकता छैन। आवश्यकता पर्यो भने कुनै बेला मर्नुपर्छ, तर त्यो ख्रीष्ट येशू जस्तै संसारको सबै मानिसको उद्धारको निम्ति मर्नु पर्यो होइन। आवश्यकता परिस्थिति अनुसार, ठाउँ अनुसार कुनै ठाउँ पर्न सक्छ। जसरी पावललाई मारेको थियो होइन, पावललाई मारेको थियो, पावललाई क्रुसमा चाहिँ झुन्डाएर चाहिँ उदोमुन्टो पारेर मारेको थियो भनेर हामी इतिहास पढ्न पाउँछौँ। त्यसरी पत्रुसहरूलाई मारेको थियो। धेरै यस्ता ख्रीष्टका चेलाहरूलाई चाहिँ मारेको छ उनीहरू चाहिँ, तर ख्रीष्टको बलिदानले चाहिँ होइन, उहाँको आफ्नो परिस्थिति, आफ्नो ठाउँ परिस्थिति समय अनुसार उहाँको बलिदान भएको छ। किनकि उहाँहरू चाहिँ पहिले नै तयार हुनुहुन्थ्यो, म बलिदान हुन तयार छु भनेर तयार है। यो कुरा बुझ्नुपर्छ। अबको समयमा हामीले शारीरिक बलिदान नहुन पनि सक्छ, तर के चाहिँदो रहेछ त भन्दाखेरि दया चाहिन्छ। दया चाहिन्छ। दया किन? कसलाई दया गर्ने? जस्तो तपाईँले, म एउटा नाम पनि लिन मिल्छ होला, हामीले चाहिँ टिकटकमा हेर्छौँ, के भन्छ युट्युबतिर हेर्छौँ, विभिन्न सामाजिक सञ्जालमा हेर्छौँ। एकजना बालिका, एकजना केटी छ, मेरो विचारमा गिबिना के नाम छ उसको। उसले चाहिँ विभिन्न ठाउँमा दुःख पाएका केटाकेटीहरू, बुवा आमाहरूलाई पैसा दिएको, के उपहारहरू दिएको, कसैलाई त्यो खुट्टा नभएकोलाई व्हिल चेयर दिएको पनि मैले देखेको छु। उहाँले चाहिँ त्यस्तो गरिराख्नु हुन्छ। त्यो पनि के हो त, एउटा दिने कुरा हो होइन, तर त्यसमा बलि चढेको त छैन। तर एक किसिमले के त भन्दा उसको मन तयार भएको छ, उसको शारीरिक कुरा तयार भएको छ, उसले त्यो व्यवस्थापन गर्न सक्नु। दिनको लागि त मन मात्रै भएर हुँदैन, व्यवस्थापन गर्न सक्नु पर्यो नि होइन। त्यो सबै गर्नु चाहिँ उसले सकिरहेको छ। सायद त्यो गर्ने बेलामा उसले अरू कुराहरू गर्न सक्थ्यो होला, नाच्न सक्थ्यो होला, पिकनिक जान सक्थ्यो होला, के गर्न सक्थ्यो होला, कोसँग डुल्न जान सक्थ्यो होला होइन। तर त्यो समयमा उसले चाहिँ त्यो शारीरिक सामानको व्यवस्थापन गरेर अनि त्यो वृद्धलाई, त्यो दुःख पाएका बालबालिकालाई उनले सहायता गरिरहेको छ। यो पनि एक खालको बलिदानको सानो पाटो हो। तर त्यो बलिदान भने चाहिँ आफू क्रुसमा छोड्नु, आफू मारिनु होइन। त्यो के हो त भन्दाखेरि दया। अब बलिदान ख्रीष्टले गरिसक्नु भएको छ, हामी तयार हुने मात्रै हो, मारिनै पर्छ भन्ने छैन। तर के गर्नु पर्यो त? दया। तिमीहरूले दया गरेको म चाहन्छु। आजको दिनमा, आज यस दुनियाँमा, यो वर्तमान समयमा चाहिँ तपाईँ र मैले चाहिँ दया गर्नुपर्ने आवश्यकता छ। के को लागि दया गर्ने? अब अघि मैले नाम पनि लिएँ है, तर त्यो दयाले मात्रै पुग्दैन।
त्यो त एउटा शारीरिक स्तर हो, एउटा भौतिक स्तर मात्रै हो। तर त्योभन्दा गहिरो दया हामीमा आवश्यक छ, जुन दया चाहिँ परमेश्वरले हामीलाई क्रिस्टमा पठाएर गर्नुभयो। अनि किन पठाउनु भयो? हामीलाई पापमाथि विजय गराउनको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति। त्यसो भएको हुनाले अब अलिक कम्ती हेरौँ त। जस्तो यहाँ दुईजना एक्सर्साइज गर्दैछन्, स्त्री र पुरुष दुईजना एक्सर्साइज गरिरहेका छन् र मुसुक्क हाँसिरहेका छन् एक प्रकार। मलाई लाग्छ यो हेल्दी मान्छेहरू हो भनेर मैले भन्नु राखेको है विश्वास। हेल्दी मानिसको फेस देखाऊ भनेर मैले गुगलमा खोज्दाखेरि यो देखाएँ, त्यस कारणले मैले यो राखिदिएँ। पाएको देखिन्छ है, केसहरू फुलेका, अलिक गाला साला चालेको यस्तो देखिन्छ, अलिक पाएको देखिन्छ, तर पनि एक्सर्साइज गरिरहेछ यो हरियो चौरमा। अनि दुईजना एकअर्का हेरेको छ, खुसी देखिन्छ। मैले त्यो हिसाबले चाहिँ स्वस्थ मानिसहरूको रूपमा हेर्छु। अब यस्तो अवस्थामा एकछिनले भन्यो भने कुनै शारीरिक रोग छैन कि जस्तो एकछिनले देखिन्छ। हुन त होला सानोतिनो, तर शारीरिक खतरा लाग्यो भने त्यसरी मुस्कुराएर चौरमा एक्सर्साइज गरेर बस्नु पनि सक्दैन थिएन। एउटा मनले पनि दिँदैन, शरीरले पनि दिँदैन। एकछिन त्यो भएर स्वस्थ मानिसहरू। अब उनीहरूलाई डक्टर चाहिएको छ त, अघि त्यो एउटा बालक जस्तो चाहिएको छैन होइन, त्यो भन्नु खोजेको हो। त्यो चाहिँ शारीरिक रूपमा भन्नु खोजेको। अर्को पनि हेरौँ। अनि यहाँ एकजना छोरा मान्छे एक्सर्साइज गर्दैछ, सानो एउटा ड्रम बेल लिएर। तपाईँको खानेकुराहरू हेल्दी खालको खानेकुराहरू त्यहाँ देखाएको छ लाग्छ मलाई जहाँसम्म। अनि खानेकुरा पनि हेल्दी र नन हेल्दी हुन्छ होइन। त्यस कारणले गर्दा हेल्दी खानेकुराले हेल्दी जो शरीर बन्छ। अनि हामीले दिमागमा र मनमा पनि अनेक कुराहरू राख्न सक्छौँ। राम्रा स्वस्थ हेल्दी कुराहरू राख्यौँ भने, त्यो कुराहरू प्र्याक्टिस गऱ्यौँ भने, त्यो कुरालाई हामीले चाहिँ मेन्टेन गऱ्यौँ भने चाहिँ हाम्रो मन पनि कुल हुन्छ होइन, हाम्रो मन पनि शान्ति हुन्छ, आनन्द हुन्छ, उत्साहित हुन्छ। अरूलाई केही हेल्प गरौँ जस्तो, अरूलाई केही राम्रो कुरा गर्नु जस्तो, अरूसँग मुसुक्क हाँस्नु जस्तो हुन्छ होइन। तर हामीले खराब कुराहरू मनमा राख्यौँ भने, हामीलाई गरेको नराम्रो कमेन्टहरूमै फेरि रिकमेन्ट गर्नु थाल्यो भने, अनि त्यसलाई फोन गरेर भेटेर हाल्नु जस्तो होइन गर्नु थाल्यो, त्यस्तो मन राख्यो भने होइन, त्यस्तो गऱ्यो भने हाम्रो मन पनि त्यस्तो धमिलो भएर आउँछ। अनि जति सुन्दर हरियो चौरहरू देख्यो पनि हामीलाई खुसी लाग्दैन होइन, हामीलाई रिस नै उठिरहेको हुन्छ। त्यो हरियो चौर त आग लागि भइरहेको, धुवाहरू बिग्रिरहेको ठाउँ जस्तो देख्छ हामी होइन। एउटा सुक्खा चैत वैशाखको हुरुहुरे हाम्रो गाउँघरको के भन्छ धुलनमै के अरे जमिन जस्तो हामीलाई लाग्छ हरियो चौरको। किनकि मनमा शान्ति छैन, मनमा चयन छैन, मनमा चाहिँ रिस उठेको छ, मनमा चाहिँ बेचैनी छ, झोक चलेको छ, त्यस्तो अवस्था। त्यस कारणले गर्दा अब खानेकुरा पनि हेल्दी खायो भने मान्छे हेल्दी हुन सकिन्छ भन्ने कुरा छ। अब यो अघिकै हो, यो 11 पद हो, अघिकैबाट मैले लेख्छु मत्ती 9 को 11 पद। हामीले 10, 11, 12, 13सम्म पढिसकेका छौँ। 11 लाई मैले फेरि पनि यो के हो, वाट इज दिस? तिमीहरूका गुरु त कर उठाउने र अरू पापीहरूसँगै बसेर खाँदा रहेछ। कर उठाउने र अरू पापीहरूसँगै बसेर खाँदो रहेछ। त्यो भने के हो? तिमीहरू गुरु त पापी रहेछ भन्नुहुन्छ हो कि भन्नु त? नत्र त एउटा धर्मी मानिस भए, एउटा असल व्यक्ति भए, एउटा सज्जन व्यक्ति जेन्टलम्यान भएको भए त यो पापीहरूसँग नबस्नु पर्ने, कर उठाउनेहरूसँग नबस्नु पर्ने। यो कर उठाउनेले चाहिँ किन पापीहरूसँगै राख्यो समानान्तर रूपमा? तपाईँलाई थाहा होला, बाइबलको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कर उठाउनेहरूलाई चाहिँ पापी भनिन्थ्यो त्यो बेला। रोमीहरूको कर, रोमी साम्राज्य थियो, तर उनीहरूको चाहिँ साम्राज्य कडा थियो, नियम कडा थियो र त्यहाँ चाहिँ यो कर उठाउनेहरू भर्ती हुन्थे। अथवा अब अहिलेको भनौँ न लोकसेवा आयोग पास गरेर भर्ती भएको जस्तै त्यो बेला त्यसै भर्ती हुन्थ्यो, उनीहरू चाहिँ रिक्रुट हुन्थ्यो। अनि उनीहरू त्यो सेवा गर्थे। जति सक्दो धेरै कर उठाएर चाहिँ रोमी साम्राज्यलाई अनि रोमी सरकारलाई बुझाउन सक्छ, उति स्याबास उसले पाउन सक्छ, उसले राम्रो के भन्छ तलब पाउन सक्छ। त्यस कारणले उनीहरूले चाहिँ यो कर उठाउँदाखेरि पनि अलिक चाहिने भन्दा बढी पनि उठाइदिने कि जबरजस्ती। अब जनतालाई, सामान्य जनतालाई तिर यति लाग्छ तिर्छ भने के, नत्र तर म करै लिँदिनँ, तेरो नाम म फलाना ठाउँमा लेखेँ भन्यो भने त के गर्नु? नरायण ठुलो भएर हजुर दिन्छु, हजुर लेखिदिनुहोस् हजुर भनेर भन्नु पर्यो। अनि यो कुरा अहिले पनि लागु हुन्छ होइन, सोझो साझो जनतालाई यो अहिले पनि लागु हुन्छ, हाम्रो देशमा पनि लागु हुन्छ। त्यस्तो हुन्छ। त्यो भएर उनीहरूले प्रायः जस्तो कर उठाउनेहरूले चाहिँ अपराध छ, अन्याय साथ नै गर्थे। त्यसो भएको हुनाले कर उठाउनलाई पापीसँगै तुलना गरेको छ, पापी सँगसँगै राखेको छ, समानता राखेको छ, देख्नुहुन्छ? त्यस कारणले गर्दा यो पापीहरूसँग कर उठाउनेहरूसँग सँगै खायो भने चाहिँ के हुन्छ त भन्दा हामी पनि पापी भइन्छ। त्यो पाप हामीलाई पनि सक्छ। पापीको साथी, कर उठाउनेको साथी तपाईँ पनि उस्तै होस्, तपाईँ पनि उही ड्याङको होस् भनेर चाहिँ भनेर यो भएकोले गर्दाखेरि चाहिँ त्यस्तो भनिएको छ।
तर यसो ख्रिस्टले के भन्नुभयो त भन्दाखेरि अब यहाँ फेरि सरल पढेर हौ म सरल पढ्छु एकचोटि 10 देखि उहाँ खान बस्नु भएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर यीशु र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीले त्यो देखे, फरिसीहरू भनेको यो बाइबलको गुरुहरू है फेरि त्यो बेला फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले अथवा यसुले भन्नुभयो निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक म बलिदान होइन दया चाहन्छु किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। धन्यवाद होस्। यहाँसम्म यो हामीले पढेका छौँ। यो चाहिँ पापीहरू खान्छन् त भन् पापीसँग किन खान्छन् भन्नेमा चाहिँ यो त्यो पूर्ण जीवन बाइबल अध्ययन बाइबलबाट मैले लिएको चाहिँ त्यहाँबाट फोटो खिचेर जस्तो जस्तै टाढा छु यहाँ अब यसको लागि चाहिँ यही पढ्नु पर्ने हुन्छ यहाँ छैन। आज वर्षको पहिलो दिन अनि धेरैजना आउनु भएको छ धेरै पछि त्यो भएर यसले पनि तपाईँहरूलाई सबैलाई जिस्काएको छ। सधैँ यस्तो नहोला कुनै दिन जिस्काउनु सक्छ। यसरी अक्रिस्चियनहरूसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भनी निर्देशन दिनुहुन्छ है। यस किसिमको सम्बन्ध रमाइलो वा घनिष्ठ मित्रताको निम्ति हुनुहुँदैन। यसोसँगै बसेर खानु भन्नुहुन्छ तर तिनीहरूको भलाइ गर्ने र तिनीहरूलाई उद्धारको बाटो देखाउने किसिमको हुनुपर्छ भनेर भन्छ। अनि यो चाहिँ पद 12 मा छ अघि हामीले पढेको भलसँग 1:1 छ। अहिले म त्यो देखाउँछु। एक क्रिस्चियनले अक्रिस्चियनसँग कहिले पनि डेटिङ जानु वा विवाह गर्नु हुँदैन भनेर त्यहाँनिर चाहिँ त्यो बाइबल फुल बाइबल मैले लेखेँ होइन। अनि पहिलो कोरिन्थी 7:39 लेखमा हेर्नु भनेको छ त्यहाँ चाहिँ विश्वासीहरूको आत्मिक अलगपन भनेर छुट्याएको छ। 2431 नम्बर पेजमा छ। यो पनि मैले यहाँ फोटो खिचेको छु तर यो सानोमा छ त्यो भएर मैले देखाएँ है। अथवा के त भन्दाखेरि अघि यो अब माथि सानो छ हजुर त्यहाँ है। यो चाहिँ भजन सङ्ग्रह 1:1 मा त्यो मानिस खुसी रहन्छ जो दुष्ट मानिसको सल्लाह मान्दैन पापीहरूको चालमा चल्दैन वा परमेश्वर नमान्नेहरूको साथ दिँदैन भनेर चाहिँ यो कुरा हेर्नुहोस्। अब यो भन्यो भने फेरि अचम्म फेरि हामीलाई हुनसक्छ होइन हाम्रो अक्रिस्चियन साथीहरू चाहिँ हामी नबोल्नु नहिँड्नु साइक्लिङसँगै नजानु पिकनिकसँगै नजानु होइन अनि मर्निङ वाकसँगै नजानु हाइकिङसँगै नजानु रनिङ मर्निङ वाकसँगै नजानु बजारसँगै नजानु होइन व्यापारसँगै नगर्नु के भनेर चाहिँ हाम्रो अनेक प्रश्नहरू आउँछ। अब यो विषयमा हामीले ब्यालेन्स गर्नुपर्छ। हामीले कुनै पनि पद पढेर त्यसलाई सन्तुलित गर्न सकेन भने सन्तुलित किसिमले बुझेन भने हामी कि चाहिँ हामी लेफ्टी हुन्छौँ कि चाहिँ राइटी हुन्छौँ। त्यो भनेको कि चाहिँ हामी उत्तरपन्थी हुन्छौँ कि दक्षिणपन्थी हुन्छौँ होइन। हामी उग्र हुन्छौँ एक्सट्रिम जान्छौँ। हामी कुनै पनि एउटा क्षेत्रको एक्सट्रिम हामी जान्छौँ। एक्सट्रिम जानु भनेको अति हुनु भनेको राम्रो होइन। केही गर्नु हामी धेरै अग्लो भएर बढ्दै हाइट भएर अति भयो भने हामी 17 फिटको भयो भने कस्तो हुन्छ यहाँ कोठा पर्छ भनेर सुतेर पर्छ उभिएर पर्छ सकिँदैन 17 फिट अग्लो न होइन। गाडी चढ्नु पनि मिल्दैन आफ्नै साइकल बनाउनु पर्छ अग्लो अरू यस्तो हजुर अरू यस्तो हिँड्दा आएको चाहिँ साइकल ठुलो हजुर त्यस कारण एक्सट्रिम केही पनि राम्रो हुँदैन। सबैभन्दा पुड्को भयो भने पनि अप्ठ्यारो हिँड्नु होइन हिँड्दा अरूले केक लागि ठुलो हुने हुने देख्छ पनि त्यसो हिँड्दा अब नजिक देख्दैन होइन एक्सट्रिम केही पनि हुँदैन। मोटो पनि त्यति राम्रो हुँदैन धेरै मोटो हुने होइन त्यत्रो भयो भने राम्रो हुँदैन त्यो ढोकामा छेउदैन। अनि साह्रै पातलो भयो भने ज्यासो हुन्छ मरिन्छ धेरै रोगी भएर होइन त्यो पनि हुँदैन। ठिक्क हामी कति सबै ठिक्कको छ कसरी अचम्म लाग्छ मलाई सबैजना कसरी यो ठिक्क हुन सक्यो। हामी सर्ट ढोकामा छेड्छौँ हाइट पनि ठिक छ वेट पनि ठिक छ होइन सब ठिक छ अलिअलि मात्रै होल्छो सानो अलिअलि मात्रै पातलो मोटो क्या भन्छ सायद त्यही अनुसार ढोका बनाएको छ। त्यस कारणले के भयो त भन्दाखेरि यहाँ जो दुष्ट मानिसको सल्लाह मान्दैन पापीहरूको चालमा चल्दैन वा परमेश्वर नमान्नेहरूको साथ दिँदैन भने
यो लास्टको चाहिँ अन्तिमको चाहिँ परमेश्वर नमानेर साथ दिए जस्तो देखियो नि त त्यो पापी र परमप्रभुसँग यसोले सँगै बसेर खाँदा होइन त्यसो देखेर चाहिँ ती फरिसीहरूले कुरा उठाएका हुन् ती मानिसहरू चलाक छन् ती मानिसहरू धर्मशास्त्र कण्ठ गरेका छन् थाहा छ उनीहरूको दिमागमा छ अब त्यो भित्री रूपमा आत्मिक रूपमा बुझ्न नबुझ्न आउने ठाउँमा छ तर उनीहरूलाई कण्ठ छ धेरै पढेका छ तपाईँ हामी बाइबल कति पढेको छ हाम्रो चुनौती छ त्यो हौसला मैले भन्नु खोजेको होइन चुनौती नै हो किन हामी बाइबल कमै पढ्छौँ हामी बाइबल अलिक पढ्ने गर्नु पर्यो तर यसुले चाहिँ बाइबल अध्ययन धेरै गर्नुभएको थियो उहाँ गुपचुपमा धेरै वर्ष बस्नु भएको छ तपाईँले बाइबल पढ्नुभयो भने 12 वर्षको उमेरमा एकचोटि यरुशलेम मन्दिर जानु भएको छ त्यो पनि उतै हराउनु भयो पछि खोज्दै जानु बोला भेटेको छ होइन यरुशलेममा त्यो पुजारीहरूसँग त्यहाँका शास्त्रीहरूसँग गफ गर्दै बसिरहेको डिस्कसन गर्दै संवाद गर्दै बाइबलको वचनको विषयमा परमेश्वर राज्यको विषयमा डिस्कसन गरेर बसेको भेटाएर ल्याएको कुरा छ अनि उहाँको आमा मरियम यसोले सोधे बाबु तिमी किन हामीलाई छोडेको तिमी त यहाँ पो रहेछौ हामी त खोज्दा खोज्दा बाटोमा हैरान भयो भन्दा तपाईँलाई थाहा थिएन म पिता घर बसेको छु भनेर सोध्नुहोस् होइन एउटै प्रश्न प्रत्युत्तर गर्नुपर्छ कस्तो गजब कुरा होइन अनि त्यस कारणले गर्दा ख्रीष्ट येशू चाहिँ त्यसरी परुखानेर परुखानेर पापीहरूसँग बसेर खाँदाखेरि चाहिँ फरिसीले सोधेको कुरा सही हो तर उनीहरूको स्तरभन्दा पनि माथि स्तरमा हुनुहुँदो रहेछ प्रवेश ख्रीष्ट उहाँले चाहिँ परमेश्वरको वचन अझै बढी आत्मिक रूपमा बुझ्नु भएको रहेछ कण्ठ मात्रै होइन आत्मिक रूपमा बुझ्नु भएको छ त्यो भएर उहाँले के भन्नुभयो धर्मीहरूलाई त होइन तर पापीहरूलाई बचाउन अनि रोगीलाई पो के भन्छ वैद्य खाँच पर्छ निरोगीलाई त होइन त्यस कारण यी पापीहरू कर उठाउनेहरू चाहिँ रोगी जस्तै हुन् यिनीहरू चाहिँ पापी जस्तै हुन् अधर्मी जस्तै हुन् यिनीहरूलाई बचाउन आयो यिनीहरूसँग बसिन भने यिनीहरूसँग कुरा गरिन भने कसरी उनीहरूको उद्धार हुन सक्छ उनीहरूले कसरी परमेश्वरलाई जान्न सक्छ त्यसैले म चाहिँ उनीहरूसँग खान्छु तर त्यो खानु भन्दैमा के हो त सबै दुष्ट मानिसको सल्लाह मान्नु भएको त यसैले होइन नि उनीहरूको सल्लाह त मानेको होइन अनि उनीहरूको चालमा चल्नु भएको पनि होइन है त्यसो भएकोले चाहिँ यीशु ख्रीष्टको उनीहरूसँग सँगै बसेर खानुको अर्थ चाहिँ उनीहरूलाई उद्धार गर्नुको निम्ति रहेछ उनीहरूसँग एउटा मित्रता गरेर उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनुको लागि रहेछ र उनीहरूकै चालमा चल्नुको लागि होइन आज तपाईँले मेरो हरेक विश्वासीको लागि चुनौती छ हरेक विश्वासीको लागि अवसर पनि रहेछ हामी कसरी जिउँछौँ हामी कोसँग हिँड्छौँ कोसँग खान्छौँ कोसँग उठबस गर्छौँ उनीहरूलाई परमेश्वरको गवाई हाम्रो जीवनमा भइरहेको छ छैन भने होसियार हुनुपर्ने अवस्था छ भन्ने कुरा राम्रो कुरा होइन तर त्यसको पनि एउटा सन्तुलित रूपले हामीले अगाडि जानुपर्छ भन्ने लाग्छ तल हेर्नु त त्यहाँ भन्छ अघि यो भनेको छ नि पहिलो कोरिन्थी 7:39 मैले भनेको थिएँ त्यो चाहिँ लोग्ने बाँचिन्छन् स्वास्नी चाहिँ लोग्नेमा बाँधिएकी हुन्छ तर लोग्ने मर्यो भने उसले कसैसँग फेरि बिहे गर्न सक्छ तर यो चाहिँ क्रिस्चियन बिहे हुनुपर्छ भन्छ यो चाहिँ मैले भनेको होइन पहिलो कोरिन्थी 7:39 त्यो कुन सन्दर्भ भन्यो त भन्दाखेरि सम्बन्धको विषयमा भनेको अहिलेको सम्बन्धको विषयमा जसरी त्यहाँ त लोग्ने स्वास्नीको सम्बन्ध थिएन ख्रीष्ट येशू र पापीहरू बसेर खाएको विषय थियो तर त्यो कुराहरू गर्दै आउँदाखेरि चाहिँ सन्दर्भ जोड्दै आउँदाखेरि त्यहाँ आयो र यो लोग्ने स्वास्नीको कुराहरू आयो होइन हस्पिटलको कुरा पनि आएको छ यो चाहिँ अब यो चाहिँ लोग्ने बाँधिन्छ स्वास्नी चाहिँ लोग्नेमा बाँधिएको हुन्छ भनेको छ अब त्यसो भए अहिलेको अब अहिले चाहिँ वुमन राइट्स छ होइन महिला अधिकारको कुरा चलिरहेको छ यो चाहिँ पुरुष अधिकारवालाहरू छ महिला अधिकारीहरूले अब आन्दोलन गर्नुपर्छ भनेर फेरि गर्ने कि हामीले कसरी बुझ्छौँ त्यसरी यसलाई मात्रै हेर्ने र एकरो सोच्ने भने त्यो हामी गर्न सक्छौँ महिलाहरू अहिले जुटुक्क उठेर त्यसो भए हामी महिला आन्दोलन गर्छौँ अब महिला अधिकारको आन्दोलन गर्छौँ भनेर तपाईँ भन्न सक्नुहुन्छ तर यसैलाई उल्टाएर हामीले बुझ्ने हुन्छ किनभने यसोको समयहरूमा कि पहिला समयमा चाहिँ महिला अधिकारको कुरा हुँदैन थियो अनि महिलाहरूलाई चाहिँ भोट लाग्ने अधिकार पनि थिएन महिलाहरू चाहिँ बालबालिका जस्तो मात्रै हुन्थ्यो जहिले जति बुढो भयो गणना पनि हुँदैन थियो जस्तो तपाईँले मिश्र देशबाट ती छुट्याएर आएका 6 लाखभन्दा बढी मानिसहरू चाहिँ होइन मसाला लिएर आएका मानिसहरूमा चाहिँ तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ प्रस्ताव पुस्तकमा उनीहरू चाहिँ 6 लाखजना थिए जवानहरू बालबालिका र स्त्रीहरू बाहेक भनेको छ अनि बालबालिका अब 6 लाख पुरुषहरू थिएन बालबालिका 12 लाख थियो होला किनभने एउटाले त 2टा भन्दा कम त जन्माउँदैन थियो त्यो बेला आजकल जस्तो सिस्टम थिएन अनि त्यसपछि स्त्री पनि भन्दा बढी हुन्थ्यो प्रायः त्यो भएर त्यहाँ पनि 12 लाख 12 26 लाख होइन अनि त्यसपछि 6 लाख
32 लाख जति थियो होला जस्तो लाग्छ मलाई। केही स्त्रीहरू गर्ने थिएन। आज त पुरुषभन्दा पहिले स्त्रीलाई गर्नुपर्छ समाजमा। किनभने मन्त्रीहरू पनि नेताहरू चाहिँ प्रायः त्यसरी गर्छ। मन्त्रीले प्रायः जसो भाषण गर्दा भन्छ महिला तथा सजन पहिले महिला भन्नुहुन्छ। अनि आजकल त चर्चका अगुवाहरू कतिजना मैले देखेको छु भाषण गर्दा सुनेको छु दिदीबहिनी तथा दाजुभाइ भन्नु थाल्छ। पहिला मैले दाजुभाइ तथा दिदीबहिनी भन्थ्यो, मैले त्यो सिस्टम छोडेको छैन, अहिले चाहिँ दिदीबहिनी तथा दाजुभाइ भन्नु गजब सही। यो परिवर्तन पनि ठिकै छ, केही छैन समस्या, तर त्यसको ब्यालेन्स हुनुपर्छ। त्यसलाई पनि ब्यालेन्स गरेर मैले बुझेँ भने म सुरक्षित हुन्छु, तपाईँ पनि सुरक्षित हुनुहुन्छ। यहाँ भन्न सकिन्छ स्त्री मार्टिन्जेल के हो लोग्नेमा बाँधिएको हुन्छ भनेर पढ्न सक्छ। त्यस कारण त्यो बेला लेखेको कुरालाई अब हामीले त्यो चाहिँ हिस्ट्री गर्नु हुँदैन, त्यसरी बुझ्नुपर्छ। त्यो कुरा राखौँ। अब तल हेर्नु त अरू के छ? ओके, धन्यवाद। परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आज विशेष गरी चाहिँ ख्रीष्ट येशूले उद्धारको निम्ति आउनुभएको कुरा आफैले भन्नुभएको छ कि वैद्य चाहिँ कसको लागि आवश्यकता हुन्छ भन्दाखेरि वैद्य चाहिँ रोगीको लागि आवश्यकता पर्छ, तर निरोगीहरूलाई आवश्यकता पर्दैन। म पनि धेरै निरोगी व्यक्ति जस्तो मैले फिल गर्थेँ पहिला पहिला होइन। लामो समय मैले डक्टरलाई देखाउँदैन थिएँ र डक्टर कहाँ धेरै म जाँदिनँ पनि थिएँ। मलाई थाहा छ म लामो समय डक्टर कहाँ गइनँ। तर जब रोगी भइन्छ, कुनै पनि एउटा अङ्ग रोगी भयो भने भइहाल्छ, त्यसपछि हामी धाइरहनुपर्छ। अनि त्यसरी नै जो आफू धार्मिक छ भनेर ठान्छ भने होइन, जो आफू धार्मिक छ भनेर ठान्छ भने उसलाई धार्मिकताको कुरा सिकाउन आवश्यक छ त छैन? कतिचोटि यो कुरा चाहिँ भइरहेको छ समाजमा। मलाई सबै थाहा छ भनिरहेको छ, बाइबल मलाई सबै थाहा छ भनिरहेको छ, फेरि होइन तिमीलाई थाहा छैन सिक भनिरहेको छ। यो आवश्यकता छैन। अघि मैले भने नि तपाईँलाई म बिरामी नै होइन, अब उसलाई कसरी उपचार गर्नु साह्रै गाह्रो छ। तर म बिरामी छु भनेर थाहा गर्छ भने उसले आफै डक्टर खोज्छ, परिवारको जनले पनि लाग्छ, निको हुने सम्भावना छ। त्यसरी नै हामी पनि हाम्रो कमजोरी के छ? हामीले पाप पो गरिरहेका छौँ, हामीले चाहिँ कुनै गल्ती पो गरिरहेका छौँ कि त्यो हामीले विचार गऱ्यौँ भने हामीलाई सहायता गर्ने मानिसहरू पाइन्छ। हामीलाई सहायता गर्ने निम्ति येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ नै छ नि जो कर उठाउनेहरू र पापीहरूसँग यसो खाँदै हुनुहुन्थ्यो, उनीहरूको उद्धारको निम्ति उहाँ त्यहाँ हुनुहुन्थ्यो नि त होइन। तर ती फरिसीहरू थिए जसले बाइबल जानेका थिए, तर सामान्य आत्मिक नियमहरू उनीहरूलाई थाहा थिएन, दयाका कुराहरू थाहा थिएन, उनीहरूले नियम मात्रै थाहा थियो, दया थाहा थियो। अनि ती फरिसीहरूलाई यसले सुसमाचार सुनाउनु भयो त भएन। किन? उनीहरूलाई आवश्यकता महसुस गरेको थिएन। उनीहरूले हामी धेरै जानेको छौँ भन्ने गर्थ्यो। खासमा खाँचो थियो उनीहरूलाई उद्धार। उनीहरूले उद्धार पाएको थिएन, ज्ञान मात्रै पाएको थिएन। तर उनीहरूको विचारमा के थियो? मलाई उद्धार चाहिँदैन, मैले पाइसकेको छु। तपाईँ ममध्ये पनि कतिजना त्यस्तो हुनसक्छ कहिले तुरुन्तै पनि। प्रभुले हामी सबैलाई त्यो चेतना दिनुभएको होस् र हामी चाहिँ फेरि पनि परमेश्वरको दृष्टिमा सहयोग ठिक हुन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। छोटो प्रार्थना गर्छौँ।